नमस्कार। हामी इतिहासको एकदमै जटिल मोडमा छौँ। योगमायाले सुरु गरेको सामाजिक आन्दोलनको हिसाब गर्ने हो भने आज 100 वर्ष पार भइसकेको छ। राणा विरोधी आन्दोलन जुन सफल भयो त्यसको कुरा गर्ने हो भने आज हामी 70 वर्ष पुग्न लागिसकेको छ। यस बीचमा पनि भूमिगत रूपमा धेरै आन्दोलनहरू भए, तर दुईटा ठुला जनआन्दोलन भए र त्यही बीचमा सशस्त्र विद्रोह पनि भयो हाम्रो देशमा। यसको परिणामस्वरूप अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ र त्यसको लागि संस्थागत गर्नलाई नेपालमा संविधान पनि जारी भइसकेको छ। अर्कोतर्फ राजनीतिक अस्थिरताले आक्रान्त मुलुकमा स्थिर राजनीति अथवा 5 वर्ष टिक्ने सरकार भयो भने पो केही हुन्छ कि भन्ने एउटा जुन कुरा थियो, त्यो अनुसार जब दुईटा कम्युनिस्ट पार्टीहरू एक भए, जनताले मत पनि दिए र परिणामस्वरूप अहिले नेकपा 2/3 भन्दा बढी समर्थनको सरकार बनाउन सफल भएको छ। अब यसपछि चाहिँ बाँकी रहन्छ समृद्धि मात्रै बाँकी रहन्छ, अथवा हामीले भनेको गरिबी समाप्त हुन्छ, हामीले कल्पना गरेको सुशासन कायम हुन्छ, हामीले कल्पना गरेको संविधानवाद कायम हुन्छ भन्ने खालका कुराहरू मात्रै हुनुपर्ने हो। तर यति भइसक्दा पनि अहिले अब हामीले बिम्ब बनाउने हो भने प्रधानमन्त्री केपी ओलीको सरकारलाई बनाउनुपर्छ, जुन आज 9-10 महिनामा आइपुग्दाखेरि जनगुनासो चुरिएको छ। विगतमा जे भनेर हामीले राजनीतिक आन्दोलन गऱ्यौँ, भ्रष्टाचार भयो, गरिबी भयो, पछाडि पारिएका वर्ग क्षेत्र समुदायलाई समेटिएन, घुसखोरी भयो लगायतका कुराहरू जुन हामीले भन्यौँ त्यसमा रोक लगाउन सकेको छैन। क्रोनी क्यापिटलिजमको कुरा गरौँ, त्यसमा रोक लगाउन सकेको छैन। यसले गर्दा अब के सङ्केत गरिरहेछ भने एउटै व्यक्ति पटक पटक, एउटै दल पटक पटक, एउटै प्रवृत्ति पटक पटक हुँदाखेरिको समस्या हो कि भन्ने एउटा सङ्केत छ भने फेरि हामी सङ्क्रमणकालीन राजनीतिमा, अथवा फेरि हामी आन्दोलनतर्फ मोडिएका छौँ, अथवा हामी अब सबै किसिमको आन्दोलनबाट पार पाइसकेपछि केही गर्न नसक्दा हामी फेल्ड स्टेटतर्फ जान खोज्दैछौँ। यो दोसाँधमा उभिएकोले मैले सुरुमै भने हामी इतिहासको एकदमै जटिल मोडमा छौँ। आजको सम्भाषणमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आजको छलफलको लागि हामीसँग हुनुहुन्छ नयाँ शक्ति पार्टीका संयोजक पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई। बाबुरामजी स्वागत छ। धन्यवाद। निकै फ्रेस देखिनु भएको छ फिजिकल्ली। आजकलको दिनचर्या कसरी बितिरहेछ? होइन, म फ्रेस फिजिकली मात्रै होइन, मुख्य कुरा मानसिक मेन्टल्ली फ्रेस हुनुपर्छ। हजुर। अनि फिजिकली फ्रेस त त्यसपछि हुने कुरा हो। मैले तपाईँले भन्नुभएको भूमिका सुन्दै गर्दा मलाई एउटा के लाग्यो भने एउटा ठुलो भ्रमबाट हामी पहिले मुक्त हुनु जरुरी छ। स्थिरता भएपछि विकास समृद्धि हुन्छ, राम्रो हुन्छ भन्ने बुझाइ नै बेठिक हो। इतिहास फर्केर हेर्नुहोस् त, मानव जातिको जुन एउटा अहिलेको सभ्य युगको सुरुवात भनिन्छ, 10,000 वर्ष पहिलेदेखि कृषि खेतीपाती गर्ने मान्छे जब जान्यो त्यति बेलादेखि यता गन्दाखेरि 10,000 वर्षमा आधुनिक विकास भएको त गत 200-300 वर्ष यता मात्रै हो। 17औँ 18औँ शताब्दीसम्म तपाईँले हेर्नुभयो भने मान्छेको आयु आजभन्दा 200 वर्ष पहिले मान्छेको आयु जम्मा 29 वर्ष थियो, अहिले 72 वर्ष पुगिरहेछ। त्यति बेला पढ्ने लेख्ने भन्ने थिएन, शिक्षा प्राप्त मान्छेहरू, अक्षर चिन्ने मान्छेहरू 1-2% हुन्थे, अहिले 80-90% पुगिरहेछ विश्वमा। भने यसरी गत 200 वर्ष मात्रै विकास भएको। त्यसैले स्थिरताले, मैले भन्नु स्थिरताले विकास हुने होइन। यसलाई यहाँले पछिल्लो आफ्नो आर्टिकल मानवतावाद सम्बन्धी जुन एउटा आर्टिकल लेख्नु भएको थियो त्यसमा यहाँले यसलाई राम्रोसँग व्याख्या गरिदिनु भएको छ। मैले चाहिँ त्यही कुरा जनतालाई बुझाइयो राजनीतिक दलबाट। मैले त्यही भएर भने स्थिरता हुँदाखेरि पो विकास हुन्छ कि भनियो। भन्नुको अर्थ के भन्दा लिडरसिपले के भन्छ त पब्लिकले बुझ्ने त्यही हो। लिडरसिपले के भन्यो भन्दाखेरि चाहिँ यदि 46 सालभन्दा अगाडि हो भने उसले पञ्चायतलाई देखायो खालको ल्याउने, 46 साल पछाडि हो भने आफूले गरेको गल्ती भनेन, बिस्तारै माओवादीको सशस्त्र विद्रोहतर्फ सोझियो, यसले गर्दा विकास भएन भन्यो। त्यसपछि आउने हो भने अस्थिर हामीले सङ्क्रमणकाललाई दोष देखायौँ, सङ्क्रमणकालमा हुनै सक्दैन भनेर। त्यसपछि आइपुग्ने हो भनेदेखि त कहाँ आइपुगेका छौँ आज हामी? संविधान पनि बनायौँ, सङ्क्रमणकाल पनि एक खालको अन्त भयो, त्यसपछि सरकार पनि 2/3 आयो। अब चाहिँ हुन्छ कि भन्नेमा जुन बिम्ब राजनीतिक दलहरूले दिए त्यो बिम्ब नै गलत दिए भन्ने हुनुहुन्छ यहाँले? बिल्कुल
पहिलो कुरो त यो स्थिरताले हुने होइन। स्थिरता नेपालमा 104 वर्ष गजबको स्थिरता थियो राणाकालमा। पञ्चायतको 30 वर्षको कम स्थिरता होइन। त्यसले स्थिरताले होइन। समाजको तत्कालीन आवश्यकता के हो, त्यसभित्रका अन्तर्विरोध के हुन्, केले चाहिँ समाजलाई चाहिँ गतिरोध पारिरहेको छ भन्ने कुरो फुकाउनुपर्छ। र त्यो फुकाउने क्रममा जो एउटा तीव्र परिवर्तन आउँछ त्यसलाई क्रान्ति भन्ने हो। त्यो फुकाउनुभन्दा अगाडि नि त्यसमा अध्ययन गर्नुपर्छ। अध्ययन गरेछ आजसम्म राजनीतिक दलले समाजको होइन, म दलको मात्रै कुरा गरेँ, म समाज सबैको कुरा गरिरहेको छु। मैले सबैको कुरा गरिरहेको छु। नागरिक समाज, राज्य, दल भनेका त यी त एउटा पछि सिर्जना गरिएका राजनीतिक प्रवर्ग मात्रै हुन्। आखिर मुख्य चिज भनेको त मान्छे हो, मानव जाति हो, एउटा सामाजिक प्राणी हो। त्यसको व्यवस्थापन गर्ने क्रममा नै त राज्य एउटा व्यवस्थापकीय जुन अङ्ग बनाइयो, त्यो बिस्तारै गएर राज्य राजा महाराजाको जस्तो रूप धारण गर्यो हो। त्यसको अन्त्य गर्नु पर्यो भनेर ठुल्ठुला जुन क्रान्ति, लोकतान्त्रिक क्रान्ति परिवर्तन भए, फ्रान्सेली क्रान्तिदेखि सुरु भएर हामीले यहाँ आएर जुन गऱ्यौँ, त्यसपछि अहिले जुन राजनीतिक दल बनाएका छौँ, त्यो राजनीतिक दलहरू भनेका नागरिक समाज र त्यो राज्यको बिचमा एउटा पुलको काम गर्ने र राज्यको जुन दोहनकारी चरित्र छ, त्यो दोहनकारी चरित्रको अन्त्य गरेर राज्य र समाज, राज्य र जनता चाहिँ एकै हुन्, एकाअर्काका पूरक हुन् भन्ने ढङ्गले राजनीतिक दलले काम गर्नुपर्नेमा हाम्रा राजनीतिक दलहरू कस्ता भयो भने उनीहरू पनि राज्यकै फेरि अर्को छुट्टै अङ्ग जस्तो त्यो राज्यको जुन दोहनकारी जुन चरित्र बन्यो, दलहरू पनि त्यस्तै दोहनकारी अङ्गहरू चाहिँ बन्न पुगे। र अहिले तपाईँले हेर्न थाल्नु भने विचार, राजनीति, आदर्श रूपान्तरण, परिवर्तन भन्नेतिर त्यहाँनिर छैन। जसरी हुन्छ एउटा सिन्डिकेट र ठुलो शक्ति एउटा निर्माण गर्ने र राज्यको दोहन गर्ने दिशातिर गएको हुनाले अहिले हाम्रा जुन विमर्श भर्खरै दुई ठुला पार्टीका बैठक र छलफलहरू भए, त्यहाँ कुनै पनि यस्ता ठुला मुद्दामा बहस छलफल भएको देखिएन। खालि आन्तरिक पार्टी कसको गुट ठुलो, कसले भाग पायो, कसले पाएन भन्नेमा काङ्ग्रेसको पनि कम्युनिस्टको पनि जुन ठुला हिजो आन्दोलनको क्रममा स्थापित दल थिए, त्यसले के देखाउँछ भने हामीले चाहिँ अझै पनि यो लोकतान्त्रिकरणको जुन एउटा प्रक्रिया हो त्यसको चाहिँ गुणवत्तालाई चाहिँ आत्मसात हामीले गरिसकेका छैन। हामी आफै लोकतान्त्रिक भएका छैनौँ। समस्या हाम्रो त्यहाँनिर भनेपछि त अब अध्ययनै भएको छैन, त्यसलाई एक्सेप्ट गरेको छैन भने त्यसमा सोच्नेपट्टि नै हामी गएका छैनौँ भन्ने हो। यसबिचमा यहाँ पार्टीको कामले देशको विभिन्न स्थानहरूमा पुग्नुभयो, जनमत कस्तो पाउनुभयो, जनता के भनिरहेका छन्? होइन, जनता र राजनीतिक नेतृत्व भनेका त एकअर्काका पूरक हुन् र एउटा एकअर्काका प्रतिबिम्बन मात्रै नै हुन्। जनताको चाहिँ एउटा अपेक्षा जहिलेसुकै के हुन्छ भनेदेखि सुख, समृद्धि, खुसियाली, मेलमिलाप, शान्ति भन्ने नै जनताले चाहने यही नै हुन्छ। तर राजनीतिक दल भनेको त जनतामध्येका पनि अगुवा हुन् तिनीहरू क्या। जनताको अगुवा चेतना बोकेका प्राणीको समूह दल हुनुपर्ने ठाउँमा आइसकेपछि दलहरू नै के जनताको के देख्यो भने दलहरू त झन् उल्टै जुन हिजोको दोहनकारी राज्य थियो त्यसैको अङ्ग जस्ता हुनु पुग्यो। दलका नेताहरू पनि उस्तै दोहनकारी चरित्र गर्न थाले। दलका कार्यकर्ताहरू पनि माथिदेखि तलसम्म जनताको चाहिँ एउटा सेवा, सुख, समृद्धितिर भन्दा कति छिटो, कसले छिटो र राज्यको दोहन गरेर आफ्नो चाहिँ स्वार्थपूर्ति गर्न सक्छ भन्नेतिर गयो। त्यसले एउटा ठुलो प्रकारको चाहिँ राजनीतिक दल, राजनीतिक प्रक्रिया प्रति नै एउटा खालको वितृष्णा बढ्दै गएको आम जनतामा त्यसो। त्यही भएर मैले अघि भनेको ठाउँमा म पुग्छु। त्यसो भए चाँडै नै पुग्न पाइयो। त्यसमै हामी अर्को एउटा राजनीतिक आन्दोलनको मोडमा छौँ अथवा हामी फेल्ड स्टेटको मोडमा छौँ त? म फेल र आन्दोलन त निरन्तर चल्छ, अर्को र उर्को कहिले पनि भन्न हुँदैन। खासै गुणात्मक ढङ्गले आएकालाई अलि त्यसलाई हामीले चाहिँ क्रान्ति भन्छौँ, नत्र आन्दोलन भनेको निरन्तर भइराख्नुपर्छ। त्यो त बहुआयामिक संसार, मानव समाज भनेको बहुआयामिक हुन्छ। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक यी सबै प्रक्रियाहरूको चाहिँ निरन्तर गतिमा यिनीहरू हुन्छन्। त्यसले कहिले कुनै प्रक्रिया अगाडि बढ्छ, कहिले पछाडि पर्छ। राजनीतिक प्रक्रियालाई हामीले अलिकति अगाडि बढायौँ र एउटा सङ्घीय गणतन्त्रसँग पुर्याउने एउटा संविधान बनायौँ र त्यसपछि हामीलाई आवश्यक थियो ती जे कुरा प्राप्त गरेका छौँ त्यसको ठिक ढङ्गले सदुपयोग गरेर राज्य सत्तालाई जुन ढङ्गले रूपान्तरण हामीले गरेका थियौँ त्यसलाई एक ढङ्गको पूर्णता दिएर आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणप्रति केही समय लाग्नुपर्छ। जनताको अपेक्षा त्यतापट्टि थियो। तर यो बिचमा भइदियो के हो भने जो काङ्ग्रेस र कम्युनिस्ट ब्रान्ड गरेका जुन राजनीतिक शक्तिहरू भए यिनीहरू आफैले चाहिँ हिजो आन्दोलनको क्रममा गरेको लगानीको एउटा ब्याज खोज्नेतिर जस्तो चाहिँ उनीहरू खोज्नु अहिले जान थाले। राजनीतिक दलहरूको कुरा गर्नुभयो भने हामीले यत्रो दुःख गऱ्यौँ अनि हामीले यो नपाउने भनेसर हिजो जुन लगानी गरिरहेछ मानुष एउटा कुनै एउटा व्यवसाय थियो र त्यसको चाहिँ लाभ लिनुपर्छ भन्नेतिर राजनीतिक दलहरू गइदिइसकेपछि र उनीहरूको जुन समाज परिवर्तन, राज्य परिवर्तन
विकास र समृद्धिको दिशालाई डोर्याउने जुन दायित्व बोध हो त्योबाट विमुख भइदिइसकेपछि जनता चाहिँ एकदम निराश हुनुपर्ने अवस्थामा हो पुगेको त्यही त अब मैले भनेको निराश भइसकेपछि के हुन्छ त त्यसको केही न केही वैज्ञानिक अथवा त्यसको साइन्समा खोज्न जाने हो भने पनि त्यो निराशा त कहीँ त निस्किन्छ नि त हो। त्यस कारणले फेरि समाजभित्र त विविध पद उहरू हुन्छ नि, प्रवृत्तिहरू हुन्छन्। त्यो एउटा एकदम अत्यन्त एकमाना मोनोलिथिक ढाँचा मात्रै समाज हुँदैन। त्यसले पार्टीभित्रका पार्टी बाहिरका नागरिक समाजका त्यस्तो अगुवा मानिसहरूले फेरि बहस र विमर्शहरू गरेर एउटा चाहिँ विकल्प दिने चाहिँ प्रयत्न चाहिँ उनीहरूले गर्नुपर्छ। र राजनीतिक दलभित्रै पनि म भन्छु काङ्ग्रेस र कम्युनिस्टहरू भनेका एउटा लामो सङ्घर्षको क्रममा 50-60 वर्ष सङ्घर्ष गरेर आएका जुन शक्तिहरू थिए उनीहरूभित्रका सबै मान्छे खराब भन्नु हामीले हुँदैन। किन पार्टीहरू चाहिँ हामीले यस्तो ढङ्गले बनायौँ कि नेतृत्वमा जो पुग्छ र त्यसले जुन ढङ्गको चाहिँ एकाधिकार प्रयोग गर्छ त्यसले गर्दा राजनीतिक दलका कार्यकर्ता पनि एक ढङ्गका चाहिँ निरीह चाहिँ अर्धादास जस्ता भएर चाहिँ एउटा आदेश पालकहरूको रूपमा जुन परिणत हुनु पुगेका छन् तिनीहरूले पनि अब सोच्नुपर्छ र जनता र राजनीतिक दलहरूभित्र भएका चाहिँ एउटा अगुवा चेतना भएका मान्छेहरूले फेरि एउटा विकल्प दिएर समाजलाई अगाडि बढाउनुपर्छ। भने समय लिने भयो फेरि समय लिँदा यो त निरन्तर चल्ने प्रक्रिया हो। समय त यो त गइरहेकै छैन, कसले रोक्न सक्छ समय त त्यसै पनि देखेर गइरहेको छ। तर अपेक्षित परिणाम त आइरहेको छैन नि। अनि एउटा समयमा गएर के भन्छ चुनाव भयो अनि सरकार बन्यो, त्यो सरकारको क्रियाकलाप हेर्दै आउँदाखेरि मान्छेको सुरुमा आशा थियो, बिस्तारै निराशा भयो, असन्तुष्टि चुलिँदै आयो। किन भन्दाखेरि यहाँले अहिले भर्खरै व्याख्या गर्नुभयो राजनीतिक दलहरूको कार्य पद्धति ठिक भएन भन्ने कुरा हामी गरिरहेका छौँ भने र जनता निराशाको स्थितिमा पुगेका छन् भन्दा अब निराशा के हुन्छ भन्दा मैले अघि भने त्यसलाई ठ्याक्कै त्यही अर्थमा बुझ्ने कि नबुझ्ने फिल्ड स्टेट र अर्को आन्दोलनको कुरा गरेँ। ठ्याक्कै आन्दोलन भनेको फेरि सशस्त्र नै गर्नुपर्छ अथवा सडकमै निस्किहाल्नुपर्छ भन्ने छैन। त्यसको आन्दोलनका विविध स्वरूपहरू हुन्छन्। अथवा होइन हामी अब यस्तै किसिमको दलको पकड देशमा भइराख्ने हो, यसले यही पद्धति अप्नाइराख्ने हो भने हामी बिस्तारै अहिलेको व्यापार घाटादेखि लिएर सबै चिजको असन्तुलनको कुरा गर्ने हामी फिल्डतिर पुग्छौँ। त्यो स्थिति उत्पन्न हुन्छ नि त। अनि त्यसै भएको हुनाले अब यो दुई ठुला दलहरूले हिजोको आन्दोलनको एउटा ब्याज स्वरूप अहिले सत्ता उपभोग जुन गरिरहेका छन् परिणाम देखेर जनताको पक्षमा निकाल्न सकिरहेका छैनन्। त्यसको यो बिचबाट जनताले फेरि चिन्तन मनन गर्छ र अन्त लोकतन्त्रमा जनता निर्णायक हुन्छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ र जनताले विकल्प खोज्छ भन्ने सोध्नु। मैले तपाईँले हिजो सकारात्मक देख्नु भन्नुभयो नि, म के विश्वास गर्छु भने अन्तत निर्णायक भनेको जनतै हुन्छ नि। इतिहास निर्माण गर्ने भनेको जनतै हो। नेता पार्टीहरू भनेको निमित्त मात्रै हुन् र उनीहरूले अगुवा चेतना बोकेर जनताको चाहिँ सही भावनाको प्रतिनिधित्व गर्छन् भने उनीहरूको चाहिँ एउटा स्थिरता र स्थायित्व रहन्छ र त्यो रहेन भने जनताले चाहिँ अर्को विकल्प खोज्छ र उनीहरूले मिल्काइदिन्छन्। त्यसैले हाम्रो फेल्ड स्टेटतिर जानुभन्दा अगाडि नै जनताको चाहिँ अग्रगामी चेतनाले त्यहाँ चाहिँ हस्तक्षेप गर्छ र यी या त राजनीतिक दलहरू रूपान्तरित हुनुपर्छ। रूपान्तरित भएन भने जनताले आफ्नो विकल्प दिन्छ र यो फेरि जुन लोकतन्त्र हामीले प्राप्त गरेका छौँ, उपलब्धि प्राप्त गरेका छौँ, यसलाई जगाएर यसमा टेकेर हामी अगाडि बढ्छौँ। अहिले यति कुरा चाहिँ वर्तमान राजनीतिक दलको नेतृत्वहरूलाई हेर्ने हो भने उहाँहरू पनि लामो समय राजनीति गरेर आउनुभएको छ होइन। यहाँकै पनि कुरा गरौँ अथवा अहिले सत्तामा रहेको दल भनौँ विपक्ष लामो समय राजनीति गरेर आउनुभएको छ नि त। जनताको माझमा बसेर आउनुभएको, जनताको दुःख देखेर आउनुभएको। तर जब जिम्मेवारी आइलाग्छ त्यतिखेर चाहिँ अल्मलिएको हो कि अथवा इन्टेन्सनली यस्तै गरेर गुनासो धेर भएको हो कि के भएको? राज्य संयन्त्र अहिले कसको प्रभावमा छ यहाँको बुझाइमा? होइन, राज्य संयन्त्र त यसै पनि जनताबाट कटेको यन्त्र मैले सुरुमा नै भनिसकेँ। त्यसैले त्यो चाहिँ जनताको सेवक हुनुपर्नेमा जनताको चाहिँ शासकको रूपमा जुन हिजोदेखि परिणत भएको थियो त्यसलाई एउटा लोकतान्त्रिक परिवर्तनपछि सम्पूर्ण संयन्त्र ब्युरोक्रेसी, सुरक्षा अङ्ग, न्यायालय लगायत सबै अङ्गको पनि एउटा लोकतान्त्रिकरण गरेर अगाडि हामी जानु पर्थ्यो। एउटा त त्यो हामीले गर्ने भ्याएनौँ। उल्टै के भइदियो भने राजनीतिक दलहरू नै त्यो सिस्टममा कोअप्ट भइदियो क्या, सहभागी भए। मुख्य नेताहरू नै राज्यका अङ्गलाई चाहिँ लोकतान्त्रिकरण गर्नुपर्ने, रूपान्तरण गर्नुपर्ने ठाउँमा उल्टो रूपान्तरण राजनीतिक दल र नेताहरूको भयो र अहिले चाहिँ देशमा चाहिँ यस्तो प्रकारले एउटा सिन्डिकेट र एउटा गठबन्धन जस्तो पुराना राज्यका अङ्गहरू र चाहिँ नयाँ संसार बदल्छु भनेका राजनीतिक दलका नेतृत्व पङ्क्ति जुन एक ठाउँमा जोडिएर एउटा डरलाग्दो चाहिँ एउटा शक्ति जुन अहिले बनिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ देशमा चाहिँ यो खालको गतिरोध भइरहेको चाहिँ छ। त्यसैले मलाई लाग्छ जनताको हस्तक्षेप यो प्रक्रियामा हुन्छ
र राज्यको पनि लोकतान्त्रिकरण र राजनीतिक दलहरूको पनि लोकतान्त्रिकरण भएर एउटा नयाँ ढङ्गले चाहिँ समाज चाहिँ अगाडि बढ्छ। अब लोकतान्त्रिकरणको कुरा गरिरहँदा यहाँले केही समय अघि बिपीको विद्रोह किताबको विमोचन कार्यक्रममा पनि भन्नुभएको थियो, यो कुरा उठाउनु भएको थियो। त्यतिखेर त्यहाँ उपस्थित हुनुभएका तत्कालीन राष्ट्रपति डाक्टर रामरण यादवले पनि त्यसलाई लगभग यहाँको एउटा कुरामा फरक कमेन्ट राख्दै स्वीकार गर्नुभएको थियो। कुरा के भन्दा यहाँले के भन्नुभएको थियो भने हामीले सेनाको लोकतान्त्रिकरणको प्रसङ्ग निकालेका थियौँ र गर्न खोजेका थियौँ, त्यो नहुँदाखेरि अहिले पनि लोकतान्त्रिकरण भएको छैन सेना, यसले भोलि केही भयो भने जवाफ दिन हामी तयार हुनुपर्छ अथवा हामीले टाउकोमा हात राखेर बस्नुपर्छ भन्ने एङ्गलमा यहाँको कुरा आएको थियो र सेनाको लोकतान्त्रिकरण भएको छैन भन्ने विषय उठाउनु भएको थियो यहाँले। होइन, राज्यका अरू कुनै पनि अङ्गको जति जुन रूपले हुनुपर्छ भएन भने सेना मात्रै होइन, सेना, ब्युरोक्रेसी, न्यायालय, अझ बढी न्यायालय त झन् पटक्कै लोकतान्त्रिकरण भएन। र अब अहिले त दोष कसलाई तपाईँ दिनुहुन्छ भन्नु, राजनीतिक दलहरू जसले लोकतन्त्रको नेतृत्व गरे उनीहरूकै अलोकतान्त्रिकरणतिर, निरङ्कुशतातिर उनीहरू उन्मुख भइसकेपछि अनि कसले रूपान्तरण गरे, यहाँ त बडो खतरनाक स्थिति त्यो पो देखा पऱ्यो। त्यसैले फेरि जनता जो अहिले जुन बढी सचेत पनि छ, अहिलेको सूचना प्रविधिको युगको कारणले गर्दा जनता अत्यन्त चलायमान छ, विदेशतिर जाने, श्रमकै सिलसिलामा, पढाइकै सिलसिलामा जाने जुन प्रवृत्ति छ र त्यसले गर्दाखेरि म चाहिँ कहाँनिर आशावादी छु भनेदेखि जनता चाहिँ बढी झन् चेतनशील भएर आउँछ र हिजो जस्तो हामी 10 वर्ष 20 वर्ष पर्खनु पर्थ्यो नि त्यति पर्खनु पर्दैन। यदि यो प्रक्रिया राज्यका अङ्गहरू र राजनीतिक दलहरू यसरी नै एउटा गैर जिम्मेवारीपूर्ण ढङ्गले अथवा भने उनीहरूको चरित्र उल्टो रूपान्तरण भएर दोहनकारी चरित्र ग्रहण गरे भने तिनीहरूलाई ठिक साइजमा ल्याउनको निम्ति जनता फेरि जागरुक भएर उठ्छ भन्ने मेरो चाहिँ विश्वास यता। तर यो जुन निर्वाचन पद्धति हामीले कायम गरेका छौँ यसले चाहिँ त्यो बाटो खोल्न एकदमै गाह्रो पार्छ। हो, त्यो एकदम ठिक उठाउनु हो। निर्वाचन प्रणालीमा त हामीले सुधार गर्नै पर्छ। अहिले जसरी हामीले जुन ढाँचाको चाहिँ मिश्रित खालको प्रणाली जुन अपनाएका छौँ यसले अब अहिले बहुमतीय सरकार दिए पनि अर्को पटक बहुमतीय सरकार आउने सम्भावना त्यहाँनिर चाहिँ हुँदैन। त्योभन्दा पनि अगाडि चुनाव यति जुन खर्चिलो हुँदै गएको छ, विचार राजनीतिमा भन्दा पनि खालि भोट किन्ने जुन एउटा प्रवृत्ति बढेर गएको छ, त्यसले गर्दाखेरि चाहिँ असल राम्रो नियत भएका स्वच्छ छविका मान्छे जानुभन्दा पनि जसले भ्रष्टाचार गरेर कमिसनखोरी गरेर ठेक्कापट्टामा हेराफेरी गरेर पैसा कमाएको छ तिनले नै पैसा खर्च गरेर चुनाव जित्ने जुन जो वातावरण बन्दैछ त्यसले यसलाई हामीले चाहिँ रूपमा बदल्नै पर्छ र चुनावी प्रणाली फेर्ने भनेको चाहिँ सिस्टमिकै फेर्नुपर्छ, प्रणालीगतै फेर्नुपर्छ र हाम्रो देशको एउटा जुन जातीय विविधता र भू राजनीति छ यसलाई ध्यान दिँदै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा हामी जानुपर्छ र पार्लियामेन्टलाई अथवा संसद प्रतिनिधि सभालाई पूर्ण रूपले समानुपातिक बनाउनुपर्छ। त्यसो भयो भने यो चुनावी बढी खर्चिलो पनि हुँदैन र सँगसँगै त्यहाँ चाहिँ एउटा चाहिँ राम्रो स्वच्छ चरित्र भएका मान्छेले निर्वाचित भएर जाने अवसर पनि पाउँछन् र त्यसो भयो भनेदेखि चाहिँ लोकतन्त्र चाहिँ स्वस्थ भएर चाहिँ अगाडि बढ्छ र त्यसले विकास र समृद्धिको रूपान्तरणको चाहिँ एउटा बाटो निर्माण गर्छ। अब त्यही भएर मैले भने अब त्यसको लागि त फेरि बाटो के हुन्छ त? यहाँले भन्नुभएको संविधान संशोधनको कुरा गरेर निर्वाचन पद्धति फेर्ने कुरा, यहाँले भन्नुभएको पार्टीको लोकतान्त्रिकरणको कुरा, यहाँले भन्नुभएको राज्यका अवयवहरूको लोकतान्त्रिकरणको कुरा, यसको मार्ग के हुन्छ त? कसरी हुन्छ त? हो, यसको निम्ति हामी सबैले एउटा त जो नागरिक समाज र मिडिया हुन्छ जसलाई चाहिँ चौथो अङ्ग पनि भन्ने गरिन्छ त्यसले निरन्तर ढङ्गले आफ्नो आवाज उठाइराख्नुपर्छ र पब्लिक इन्टेलेक्चुअलहरू जो चाहिँ अत्यन्त आलोचनात्मक चेत राखेर हामी देखेको कुरा भन्छन् त्यस्ता मान्छेहरू अगाडि आउनुपर्छ। अलि कता कता तिनीहरू अहिले मोर्जा जस्तो एकाध मान्छेहरू म जो देख्छु, देवेन्द्रराज पाण्डे, खजेन्द्रराज सामुरा टाइपका मान्छे निर्भीक भएर आफ्नो लागेको कुराहरू जुन बोल्नै खोज्नुहुन्छ उहाँहरूले चाहिँ उल्टो नै आक्रमण गरे जस्तो। अब हामी जस्ता मान्छेले अलिकति नयाँ फरक कुरा गर्न खोज्छौँ, त्यसलाई त्यति नै पुरानो सोच राख्ने मान्छेहरूले चाहिँ झन् उल्टै चाहिँ हामीमाथि चाहिँ झम्टिनु खोजेको जुन देखा पर्छ त्योको विरुद्धमा चाहिँ जनता सचेत भएर मैले भन्दाखेरि चाहिँ पहिलो चाहिँ जनतै सचेत हुनुपर्छ र नागरिक समाज र मिडिया सचेत हुनुपर्छ, मलाई पहिलो लाग्छ। दोस्रो राजनीतिक दलहरू र तिनका कार्यकर्ता सबै खराब भइसक्यो म भन्दिनँ, किनकि भर्खर त्यत्रो आन्दोलनबाट आएका छन् र तिनको नेतृत्वमा विचलन आए पनि राजनीतिक कार्यकर्ता र तिनको समर्थकको ठुलो पङ्क्ति अहिले पनि फेरि रूपान्तरित भएर अगाडि बढ्न चाहिँ त्यो सम्भव छ। त्यसपछि तेस्रो कुरा राज्यका अङ्गहरूलाई पनि अब पुरानै ढङ्गले सञ्चालन गरेर हुँदैन। जुन हाम्रो जुन ब्युरोक्रेसी छ हिजोको सोपान क्रममा आधारित भएको ब्युरोक्रेसी घोकेर लोकसेवा पास गरेर चाहिँ त्यहाँ जाने र नेतृत्वमा बस्ने जुन प्रवृत्ति छ त्यसलाई बदलिदिएर पुरै चाहिँ एउटा चाहिँ आफ्नो क्षमताको आधारमा
र एउटा एक्सन युनिटको रूपमा चाहिँ एउटा सोपानक्रम होइन कि एउटा चाहिँ समतलीय ढाँचामा चाहिँ ब्युरोक्रेसीको चाहिँ पुनर्संरचना र न्यायालयलाई पनि बढी खुला र पारदर्शी ढङ्गले नियुक्ति गर्ने र न्यायालयका व्यक्तिहरू पनि एउटा अहिलेको युगको नयाँ चेतना अनुसार चाहिँ त्यो रूपान्तरित हुने र साथै सुरक्षा अङ्गहरूको पनि समयानुकूल चाहिँ लोकतान्त्रिकरण गर्ने दिशातिर हामी यसरी चाहिँ गयौँ भने यो समस्या हल गर्न सकिन्छ। हो, अब समस्या नै छ, गयौँ भने भन्नुभयो नि यहाँले। अब हामीले यसरी पोलिटिकल बास्केट निर्माण गरेका छौँ, राज्यका हरेक व्यक्ति अवयव चाहिँ त्यो पोलिटिकल बास्केटबाट मात्रै निस्किनुपर्छ, अनि मात्रै उसले यहाँ अस्तित्व बोध गर्न पाउँछ। समाजको विभिन्न अवयव मध्येको एउटा अवयव हो पोलिटिक्स, तर हामीले जम्मै त्यहाँ हालेका छौँ। त्यस कारणले गर्दा त्यो अस्थिर भएको छ अथवा इम्ब्यालेन्स भएको छ, अनि राजनीति पनि बिग्रिया छ, अरू चिज पनि बिग्रिया छ। अहिले हामीले जनता जनता भनिरहेका छौँ नि, जनता खोज्न जाने हो भने मेजोरिटी चाहिँ कस्तो बनाइदिएको छ पोलिटिकल पार्टिजले भने ऊ पोलिटिकल क्याडर नभइकन जनता बन्नै नपाउने स्थिति छ। पोलिटिकल क्याडर नभइकन उसको सामान्य गाँसमासको समस्या पनि समाधान नहुने स्थिति छ। भनेपछि यहाँले भनिरहेको कुरा कस्तो भइरहेछ भने यो त परिकल्पनाको राज्य जस्तो मात्रै कि यो हुन्छ र होला र भन्न कि जोक गरेर हाँस्नुपर्ने कि चाहिँ विश्वासै नगर्नुपर्ने स्थितिमा हामी पुगेका छौँ। त्यो हुनुको पछाडि कारण कि हाम्रो लोकतान्त्रिकरणको प्रक्रिया पुरा नभएको हो, बुझ्नुभयो? हामी चाहिँ यो अस्थिरता भन्नुहुन्छ नि, म त क्रान्ति पुरा भएन भन्छु, म त्यो हलाल क्रान्ति भयो भन्ने मेरो भनाइ हो। यसलाई चाहिँ पुरै चाहिँ अब भन्नुहोस्, यो भर्खर मैले एउटा पढ्दै थिएँ, यो फ्रान्सेली चाहिँ लेखकको, मलाई सबभन्दा एउटा मनपर्ने चाहिँ फ्रान्सेली समुदायको फ्रान्सेली क्रान्ति नै इतिहासको सबभन्दा जरोसँग चाहिँ भिजेको क्रान्ति चाहिँ त्यो हो, किन पूर्ण भएको क्रान्ति त्यो हो क्या। त्यसले अहिले पनि त्यहाँ हेर्नु अरू देशको तुलनामा फ्रान्समा अहिले पनि असमानताको मात्रा अन्त्यभन्दा कम छ। समावेशिता हेर्नु भने अरू देशको भन्दा त्यहाँ बढी समावेशिता छ। नागरिक समाज पनि तपाईँले त्यहाँ हेर्नुभयो भने त्यो त बढी भोकल छ त्यहाँ। र अहिले पनि अस्ति भएर हेर्नु 4 साल राष्ट्रपति निर्वाचित भयो, अहिले तिनीहरूले तुरुन्तै राष्ट्रकालले हावाका पारेर गरे भने यो त्यस्तो हुनुपर्छ क्या। लोकतन्त्रको जरो तलमा गयो भने त्यस्तो हुन्छ। हामी कहाँ त लोकतन्त्रको जरो छ माथि माथि कोट्याएर हामीले राणाशाहीलाई पनि पुरै फ्याँक्न सकेन, मोहन शमशेरले समझौता गऱ्यौँ। पछि चाहिँ हामीले राजतन्त्रलाई पनि साथीहरूले मिलाएर राख्नु खोज्नु थियो, धन्न हामी जस्ता केही अलिकति बौला मान्छेहरूले आएर यसलाई फ्याँक्नुपर्छ भने अलिकति बल गऱ्यौँ, अझै मान्छे गाली गरिरहेका छन्। तैपनि फेरि पनि हामीले सम्झौता जुन गऱ्यौँ, यी जुन इन्स्टिट्युसनहरू जुन थिए नि तिनलाई हामीले चाहिँ एज इट इज जुन राख्यौँ, त्यसले गर्दा लोकतान्त्रिकरण पूर्ण नभएको हो। त्यसो भयो भने अब फेरि त्यसको निम्ति अर्को क्रान्ति नेपालमा आवश्यक म किन ठान्दिनँ भने यो बिचमा गत 1-2 दशकमा यो सूचना क्रान्ति जुन ठुलो ढङ्गले भइदियो नि, अहिले त प्रत्येकको पकेटमा चाहिँ हामीसँग चाहिँ स्मार्टफोनहरू छन्। हुम्लाएर चाहिँ डोल्पामा बस्ने चाहिँ एउटा भारी बोक्ने महिलाहरूले पनि चाहिँ स्मार्टफोनबाट चाहिँ आफ्ना विदेशमा रहेका चाहिँ पतिहरूसँग कुरा गर्छन्। यस्तो जुन अवसर छ, हामीले चाहिँ यसको ठिक ढङ्गले सदुपयोग गर्न सकियो भने जनता चाहिँ छिटो जागरुक भएर यो लोकतान्त्रिकरणको प्रक्रियालाई चाहिँ अझ उन्नत बनाउने, अझ चाहिँ गहिराइमा लिएर जाने काम हुन्छ। र त्यो सँगसँगै हामीले खोजेका यी परिवर्तनहरू एक एक गरेर अंश गरेर आउँदैन। राजनीति एकचोटि, आर्थिक नीति सामाजिक एकचोटि हुँदैन र समग्र एकीकृत ढङ्गले पनि त्यो अगाडि आउने चाहिँ म देख्छु। र मैले यहीँनिर अर्को पनि जोडौँ, यसो हुनुको पछाडि चाहिँ सबै कुरा राजनीति हुनुको पछाडि किन आर्थिक पनि एउटा कारण हो। हाम्रो जुन एउटा निजी क्षेत्रको विकास हुन सकेको छैन, औद्योगिकरण जुन हुन सकिरहेको छैन, र खालि कृषिमा आधारित अर्थतन्त्र र त्यसपछि राज्यको चाहिँ दोहन गर्ने अर्थतन्त्र, राज्यले चाहिँ कर उठाउँछ र त्यही कर चाहिँ भागबन्ड गरेर खाने जुन एउटा समूह तयार भएको छ। उद्यमी व्यवसायीहरू पनि त्यही राज्यका अङ्गहरूसँग नै जोडिएर नै आफ्नो मुनाफा चाहिँ कमाउनेतिर जसरी गएका छन्, जसलाई चाहिँ अहिले हामीले चाहिँ एउटा क्रोनी क्यापिटलिजम भन्छौँ, आसेपासे पुँजीवाद, त्यो पनि एउटा कारण हो। त्यसैले त्यो पनि सँगसँगै भत्किनुपर्छ। यो राजनीतिक प्रणालीको सुधार, राजनीतिको लोकतान्त्रिकरण सँगसँगै आर्थिक लोकतान्त्रिकरण पनि त्यो ढङ्गले गयो भने समाजले चाहिँ एउटा नयाँ बाटो पक्रन्छ भने भन्दाखेरि तपाईँले फेरि आउनु लाग्छ अब जान्छ भन्ने। म किनभने हिजो त गइदिए हुन्थ्यो भने अब त्यस्तो चाहिँ लाग्दैन। जनतालाई धेरै सचेत, तपाईँ हामीले भनेको यिनै विमर्शहरू पनि जनताले छिटो चाहिँ ग्रहण गर्छ। त्यस्तो अवस्था हामी छौँ। त्यसैले केही वर्ष केही दशक भित्रमा चाहिँ कसैले पनि चाहे जस्तो चाहिँ अहिलेकै दुरावस्था कायम राख्न सक्दैन। समाज चाहिँ अग्रगमनतिर जान्छ। नेपालको भविष्यप्रति म किन विश्वस्त छु भनेदेखि चाहिँ संसार अन्तर्सम्मिलित भयो। अब हामीले एउटा देशको मात्रै भूमिमा सीमा मात्रै बाँधेर सोध्न आवश्यक छैन, एउटा विश्वव्यापी रूपमै हामी सोध्न सक्छौँ। अब क्षेत्रीय भूराजनीति अलिक जटिल छ नेपालको, त्यसको बावजुद पनि त्यसलाई पनि हामीले चाहिँ चुनौती हामी किन दिन सक्छौँ भने त्यो राष्ट्रिय जुन सीमाहरू छन् त्यसलाई चाहिँ अहिलेको सूचना प्रविधि, विज्ञान प्रविधिले चाहिँ र अर्थतन्त्रका पनि जुन गतिहरू छन्, नियमहरू छन्, त्यसले चाहिँ ती पर्खालहरू पनि भत्काइदिन्छ। त्यसो भएको हुनाले पनि हामी चाहिँ तर हामी त्यसलाई कति बुझ्न सक्छौँ भन्ने हो कि। जस्तै अहिले
भारतले नेपालप्रति आफ्नो चाहना के छ उसको हामी सबैलाई छर्लङ्ग छ। चीनको नेपालप्रति के छ छर्लङ्ग छ। अब अझ अलिकति फराकिलो हौँ, युरोप अमेरिकाको के छ छर्लङ्ग छ नेपालप्रतिको। तर फेरि बाहिरी राजनीतिमा हेरौँ, भारत अमेरिका मिलेकै छन्, के अरे चीन अमेरिका मिलेकै छन्, बेला बेलामा विवाद गरे पनि चीन र भारत पनि मिलेकै छन् भनिसकेपछि त उनीहरूको आफ्नो आफ्नो रिलेसन चाहिँ पारदर्शी सबै हिसाबले उनीहरू आइराखेका छन्। हामीलाई हेर्ने दृष्टिकोणमा चाहिँ उनीहरू एकअर्काप्रति बाजाबाज गर्छन् अथवा आफ्नो आफ्नो प्रभुत्व जमाउन खोज्छन्। यसो हुँदाखेरि मैले भनेको भने त्यहाँसम्म त हामी सोच्नै पाएका छैनौँ। भन्न त सरकारले के भन्छ भने हामीले रिलेसन ठिक गऱ्यौँ, सबैतिर राम्रो भइसक्यो भन्छ होइन। तर यही सरकारको प्रधानमन्त्री अथवा मन्त्रीहरू के भाषण गर्छन् भने यहाँ चाहिँ विदेशी हस्तक्षेप हो भन्ने खालको भाषण पनि गर्नुहुन्छ। अझ प्रचण्डजी धेरै बोल्नुहुन्छ यो विदेशी हस्तक्षेपको विषयमा। भनेपछि हामी त्यहाँसम्म त पुग्नै पाएका छैनौँ। हामी अघि यहाँले भन्नुभएको जस्तो लोकतान्त्रिकरणकै प्रक्रियामा छौँ। अझ भनौँ क्रान्ति सफलै गर्न सकेका छैनौँ। अझ भनौँ राज्य निर्माणकै चरणमा पो हो कि कुनै कुनै बेला जस्तो स्थितिमा हामी छौँ नि त। यो कुरालाई सत्तामा बस्नेले बुझ्नु त पऱ्यो नि, एक्सेप्ट त गर्नु पऱ्यो नि, चिडिनु त भएन नि त। तर क्वेसन गर्ने बित्तिकै चिडिएको स्थिति छ, जनताले उठाएको सवालमा जवाब दिन नसक्ने स्थिति छ भनेपछि त हामी अघि भनेकै जस्तो हुन्छ कि कहाँ छौँ कहाँ छौँ। अनि त्यसैले सत्तामा बसेकाले कार्यान्वयन गर्छ भने गलत बुझ्नुभयो। सत्तामा बसेकाले क्रान्ति गर्दैन। सत्तामा बस्नेले यथार्थी टिकाउन खोज्छ, आफ्नो लाभ लिने गर्न खोज्छ, जसरी आन्दोलनबाट आएको भए पनि होइन। त्यो हो, त्यसै भएको हुनाले त निरन्तर तलबाट दबाब दिइराख्नुपर्छ नि त। त्यो अर्थै त्यही हो नि। त्यसले म नै तपाईँले निरङ्कुश भएर तपाईँ छोडिदिनु हो भने मेरो जिनले नै मैले गल्ती गरिदिएँ भने म भित्र नै पासेको प्रविधि छ। अलिकति जिनमै टेस्ट गरेर तपाईँले हेर्नुहोस्, मानवीय सँगसँगै पशु जगतदेखि प्राप्त गरेका हाम्रो स्वार्थी जिन पनि छ हामीसँग सँगसँगै छ। त्यसलाई चाहिँ नियन्त्रण गर्ने भनेको चाहिँ रुल अफ लले हो, समाज र चाहिँ को खबरदारीले हो, मिडियाको खबरदारीले हो, र लोकतन्त्रको चाहिँ अझ बढी ठुलो अभ्यासले हो। त्यसो भएको हुनाले यो विकास र समृद्धि अथवा अन्तर्राष्ट्रिय सम्बन्ध आदि बनाउनुको निम्ति पनि जनता नै जागरुक हुनुपर्छ। म यही नै तपाईँ त्यसो हुँदा मैले अलिकति एउटा यसैमा जोडौँ अनि यहाँले जवाब। त्यसो हुँदाखेरि त्यसो भए विगतमा चाहिँ भ्रष्टाचार भयो, देश पछौटेपनमा गयो, गरिबी भयो, यहाँ सीमित व्यक्ति जाति समूहको प्रभुत्वको भयो, लगायत सुदखोरी भयो, लगायतका कुराहरू नै बोकेर सशस्त्र विद्रोह पनि भयो देशमा। यहाँले त्यसको नेतृत्व पनि गर्नुभएको थियो, एउटा व्यक्ति हुनुहुन्छ, त्यसै गरी प्रचण्डजी हुनुहुन्छ। त्यस्तै कम्युनिस्ट आन्दोलनबाट यो अभाव भयो, सामन्तवादले बिगार भनेर केपी ओलीजी लगायतका व्यक्तिहरू आइराख्नु भएको छ। उहाँहरू सत्तामा आउने त यो बिर्सिनु हुँदो रहेछ। अनि मैले त्यही तपाईँले सुरुमै भने नि त, त्यसले क्रान्ति निरन्तर भइराख्नुपर्छ। म भित्र म आफ्नो पनि क्रान्तिकारण भइराख्नुपर्छ। मैले यही साथीहरूलाई मैले त्यो संसदबाट पनि मैले अस्ति बोलेँ, एकजना मेरो पुरानो मित्रले म त धुवा धुले केही पनि देखिँदैन, सब ठिकठाक छ भनिदिनु भयो। अनि मैले बन्द गाडीभित्र र चाहिँ महलमा बसेपछि देखिँदैन भन्ने कुरा मैले उहाँलाई गरेको थिएँ। र म तपाईँले सम्झना गर्छु, म प्रधानमन्त्री छँदा म त्यही सन्का भएर मुस्ताङ गाडी चढेर हिँडेको होइन, र जुम्ला र चेपाङका बस्तीहरूमा म त्यसै महिनामा गएको होइन। म जनतासँग जोडिनुपर्छ। म आफै पनि त्यो सिंहदरबारको भित्र कैदवारमा बसेँ भने मेरो चेतना पनि उल्टो फेरिन्छ। जनताबाट म कट्छु र जनताको सेवक होइन जनताको शासक बन्छु भन्ने बुझेर नै म निरन्तर प्रत्येक महिना जानुपर्छ भन्नुको मेरो अर्थ त्यो थियो। त्यहाँ ठुलो एउटा फिलोसफी थियो। त्यसले अहिले मैले तपाईँले भन्न खोजेको कहाँनिर हो भने राजनीतिक दलका नेताहरूले हिजो सङ्घर्ष आन्दोलन गर्नुभएकै हो, त्यसलाई उहाँहरूलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ। तर चाहिँ सत्तामा गइसकेपछि उहाँहरू जसरी उल्टो रूपान्तरण भइराख्नु भएको छ र राज्यका अङ्गहरूले उहाँहरूले जुन उल्टो रूपान्तरण गरिरहेका छन् त्यसलाई हामीले खबरदारी गर्नैपर्छ। त्यसो भएको हुनाले तपाईँहरू मिडियाका साथीहरूले, नागरिक समाजका साथी सक्रिय हुनुपर्छ। मैले एउटा यो भन्न चाहेँ। दोस्रो कुरो जुन अन्तर्राष्ट्रिय जुन सम्बन्धको कुरा छ भारत चीन अमेरिका भन्नुहोस्, तिनीहरू पनि मोनोलिथिक होइन। हिजोको जस्तो ढङ्गले त्यो राज्य भन्ने बित्तिकै एउटा ढिक्का हो भन्ने त्यो आउँदैन। त्यो पनि जनताबाट बनेको छ। अमेरिकामा आफै ठुलो एउटा बहर छलफलको विषय छ। म आफै अहिले हालसालै अमेरिका युरोपहरू गएर आएँ। भारत पनि तपाईँले देख्नु त्यो अत्यन्त विविधता एउटा चाहिँ त्यहाँनिर मुलुक हो। त्यहाँ एउटै पार्टी एउटै व्यक्ति सबै भने जस्तो हुनेवाला छैन। चीनको स्थिति अलिकति फरक हो। ऐतिहासिक ढङ्गले उनीहरू 3000 वर्षदेखि एउटै हान जातिको एउटा त्यही खालको चाहिँ एउटा निरन्तरताको सत्ता रह्यो र कम्युनिस्ट पार्टी आइसकेपछि 50-60 वर्ष निरन्तरता छ। त्यसलाई अलिकति फरक जस्तो देखिनु खोज्छ। तर चाहिँ चीन पनि अब आर्थिक रूपले र प्राविधिक र संसारले जसरी संसारमा जोडिएको छ त्यो पनि अब त्यही रूपले रहन सक्दैन। त्यसो भएको हुनाले ती शक्तिहरूले पनि हिजैकै ढङ्गले चाहिँ आधिपत्य प्रभुत्व जमाएर हाम्रो देशलाई खाने, हाम्रो देशपछिलाई चाहिँ
एउटा ढङ्गको चाहिँ उत्पीडनमा राख्ने काम गर्न सक्छन् भन्ने मलाई चाहिँ लाग्दैन। अब विश्वका सबै जनता एक ठाउँमा जोडिने र मानव जातिले केन्द्रमा राख्ने सोध्ने बेला आयो भन्ने मेरो बुझाइ। पहिला चाहिँ यहाँले भन्नुभएको जस्तै ठ्याक्कै होला। पहिला के थियो भन्दाखेरि हामी पनि अलि अन्तर्राष्ट्रिय जगतसम्म पुग्न सकिरहेका थिएनौँ। भारतले यो पूर्ण रूपमा मेरो कब्जामा छ भन्ने खालको सोच पनि राख्थ्यो होला, तर हामी पनि बिस्तारै फैलियौँ र तर अरू देशहरूको पनि इन्ट्रेस्ट भयो नेपालमा। यसको भुरा अघि यहाँले भन्नु नि भौगोलिक अवस्था नै त्यस्तो किसिमको छ, धेरैवटा देशहरूले यहाँ इन्ट्रेस्ट राख्न सक्छन्। त्यसलाई म्यानेज गर्ने कुरामा त लामै डिबेटको आवश्यकता पर्छ, हामी कति सफल छौँ सक्षम छौँ भनेर। तर ती देशहरूको बाहिर चाहिँ फेरि आफ्नै किसिमको रिलेसन छ। भनेपछि हामी एक खालको शीतयुद्ध कालको जस्तो स्थितिमा नेपाल ती देशहरूको नजरमा पस्दैछौँ कि त्यसले पस्ने हो भनेदेखि अझ हामी त्यहाँसम्म सोच्न नभ्याएको आन्तरिक राजनीति नै मिलाउन नसकेको हाम्रो क्षमताले गर्दाखेरि हामी अझ अल्झिने अझ अल्मलिने ती देशहरूको स्वार्थमा पर्ने पो हो कि भन्ने खालको, किनभने उनीहरूले प्रभाव र प्रभुत्व त राख्न खोजेका छन् नि हामीप्रति। अहिले ठिक छ, तर विश्व नै बदलिरहेको छ कि मैले नेपाल मात्रै नठानु जुन विमर्श मैले गर्न खोजिरहेको छु यो एउटा विश्वको चेतना हो। संसारभरि तपाईँ हेर्नुभयो भने अब फेरि विश्वमा कुनै पनि त्यहाँ ठुला शासकहरू आएर हिजोको हिटलर मुसोलिनीहरू जस्तो आएर त्यहाँ उत्पाद मचाउन सक्ने स्थिति हुन्छ भन्ने चाहिँ म देख्दिनँ। जस्तो अमेरिकामा पनि डोनाल्ड ट्रम्पले आएर अलिकति उटपटाङ जस्तो काम गर्न खोज्छन्, त्यहाँ ठुलो एउटा भित्रभित्रै जनताको चाहिँ उकुसमुकुस भएर निस्किरहेको छ। त्यसो भएको हुनाले विश्वव्यापी रूपमा नै यो लोकतन्त्रलाई अझ बढी विस्तारित गर्ने एउटा सङ्कीर्णतामा मान्छेको जुन छ नि एउटा राष्ट्रिय सङ्कीर्णता, जातीय क्षेत्रीय सङ्कीर्णता भन्दा माथि उठेर एउटा मानव जाति नै एक हुने भन्ने खालको चेत किन बढ्दैछ भने विज्ञान र प्रविधिमा जुन हामीले एउटा गुणात्मक खालको फड्को मान्यौँ, डिजिटल प्रविधि भनेको अत्यन्तै ठुलो एउटा फड्को हो। अब यसले चाहिँ हामी एउटा पियर टु पियर के व्यक्ति होरिजेन्टली हामी सम्बन्ध गर्न सक्छौँ। अब त्यहाँ भर्टिकली मात्रै जान आवश्यक अहिले पर्दैन। त्यो कारणले गर्दा मान्छेको चेतना चाहिँ तीव्र ढङ्गले अब विकास चाहिँ हुन्छ र कसैले पनि आएर फेरि चाहिँ हिजोको जस्तो चाहिँ यो शीतयुद्ध कि अथवा हटवार भनौँ दुईटै खालको चाहिँ ठुलो रूपमा मान्छेले अहिले गर्न सक्दैन। सानसानो त भइरहेको क्षेत्रीय रूपमा त अहिले त, तर चाहिँ विश्वव्यापी रूपमा त्यस्तो चाहिँ हुँदैन। एउटा कसैले त्यसो गर्न खोज्छ भने त्यसको विरुद्धमा चाहिँ विश्वव्यापी रूपको जनताको प्रतिरोध पनि सँगसँगै आउँछ भन्ने मेरो बुझाइ चाहिँ। अब त्यसो हो भनेदेखि अहिलेको हाम्रो संवैधानिक पद्धति अनुसार चाहिँ 5 वर्षको आवधिक निर्वाचनले मात्रै हामी केही गर्न सक्छौँ, होइन? परिवर्तन ल्याउन सक्छौँ अथवा दलहरू परिवर्तन हुन सक्छन्, सत्ता परिवर्तन हुन सक्छ। त्यसैले यो प्रक्रियालाई टुङ्गोमा पुर्याउँछ अथवा यहाँले अरू केही अन्य उपायहरू सुझाउनुहुन्छ? मैले त के देखाएको थिएँ भने हाम्रै मित्रहरू जो हामी सबै मिलेर यो परिवर्तन ल्याएका थियौँ, उहाँले यत्रो अवसर पाएपछि यो समाजलाई अझ बढी लोकतान्त्रिकरण गर्ने राजनीतिक मात्रै होइन आर्थिक सामाजिक सांस्कृतिक ढङ्गले लानुहुन्छ कि भन्ने मेरो थोरै झिनो धेरै विश्वास त थिएन। धेरै विश्वास थियो भने त म अहिले छोडेर अलग बाटो लाग्थेँ। भित्रभित्रै त त्यो बिस्तारै कुहिँदै थियो अनि गलत क्षेत्र जाँदै हुनुहुन्थ्यो। मैले त बुझेरै थियो, तर जनताले त बुझिरहेको थिएन। उहाँले ठुलो भोट दिएर 2/3 दिएर जिताए पनि, तर यो 1 वर्षले के देखायो भने उहाँ त वास्तवमा बाहिर जे देखिएको थियो भित्र त अर्कै रहेछ उहाँहरूको भन्ने त देखिँदै गएको छ। त्यसो भएको हुनाले यही प्रक्रियाबाट मात्रै सुधार त आउँदैन, तर चाहिँ यो जुन व्यापक चर्निङ अहिले भइरहेको छ नि समाजको नि, जनता एकदम सचेत भएर चाहिँ प्रत्येक कुरामा चाहिँ अहिले आवाज उठाइरहेको छ। सोसियल मिडियाले एकैछिनमा चाहिँ मान्छेलाई चाहिँ अलिकति मात्रै चिप्लिने बित्तिकै चाहिँ त्यसको त हावाका पारेर जुन छोडिदिन्छ। त्यो कारणले गर्दा उहाँहरूले चाहिँ 5 वर्ष यति शैलीसँग चाहिँ बिताउनु पाउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। कि त उहाँले आफूले रूपान्तरण गर्नुपर्छ, त्यो उहाँले रूपान्तरण गर्नु भएन भने त्यो भित्रै नेकपा भित्रै पनि एउटा ढङ्गको विद्रोह उठ्छ, नेपाली काङ्ग्रेसभित्र पनि विद्रोह चाहिँ उठ्छ र जनता आफूले पनि विद्रोह गर्छ र हामी पनि रूपान्तरित भएनौँ भने हामीले पनि इतिहासले फ्याँकिदिन्छ। त्यसै भएको हुनाले म चाहिँ अब 5 वर्ष 10 वर्ष हिसाब गर्ने युग गयो जस्तो मलाई लाग्छ। तर वैधानिक तरिका त मैले भन्न खोजेको वैधानिक तरिका भनेको त फेरि 5 वर्षमा चुनाव आउँछ, जनताले मत दिन्छन् अनि त्यसले गलत काम गरेको रहेछन् समीक्षा गरेर उसलाई फाल्छन्, कोहीसँग आशा छ भने उसलाई मत दिन्छन्। यही हो नि त वैधानिक तरिका त। तर यसैले चाहिँ हुन्छ कि हामीले अर्थोक पनि अहिले त्यति पनि पर्खन्छ जस्तो मलाई लाग्दैन अहिलेको परिस्थिति चाहिँ हेर्दाखेरि। किन हामीले चाहिँ छिटो यहाँ चाहिएको छ, किन निरपेक्ष जुन गरिबीको अवस्थामा हामी छौँ, बेरोजगारीको जुन यस्तो भिखाराल जुन अवस्था छ, यसको समाधान गरिनेतिर देखिने गरी राज्य गएन, यी चाहिँ नेताहरू गएनन् भने उनीहरूलाई त्यति लामो समय जनता पर्खेर बस्छ मलाई चाहिँ लाग्दैन। त्यसैले दबाब सुरुमा त एउटा खालको दबाब बन्न सक्छ होइन, उहाँहरूमा त्यो खालको फ्लेक्सिबिलिटी एउटा दूरदर्शीपन देखियो भने त उहाँहरू सुध्रनु होला। त्यो भए त सुनमा सुगन्ध भइ नै हाल्यो। त्यो भएछ भने पनि जनताबाट चाहिँ यस्तो ठुलो प्रतिरोध चाहिँ पैदा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अर्को परिवर्तनको दिशातिर देश जान्छ।
त्यसमा चाहिँ के छ भने जनतासम्म पनि पुग्नु पर्न। हुन त उहाँहरू बाहिरबाट सिभिल सोसाइटीले उठाएको कुरामा अलि रिसाउनुहुन्छ, तर त्योभन्दा पहिले उहाँहरू भित्रकै कति कुरा उठिरहेको छ भन्ने विचार विश्लेषण गरे हुन्थ्यो। किनकि आन्तरिक पार्टीभित्रै कुरा उठिरहेछ नि त। नेकपाको कुरा गरौँ, कङ्ग्रेसको कुरा गरौँ, अथवा त्यसपछि रहेका राजपा अथवा चाहिँ फोरमको कुरा गरौँ, अथवा राप्रपाको कुरा गरौँ, मेजर सिनमा देखिएका ठुला पार्टी भनौँ, अब 1 2 3 4 गर्दाखेरि यी जम्मै पार्टीभित्र चाहिँ आन्तरिक लोकतन्त्रको खडेरी छ, एकदमै ठुलो खडेरी छ भनेपछि त्यो कुरा उहाँहरूको भित्रै पार्टीभित्र पनि उठ्छ, पब्लिक सिभिल सोसाइटीले उठाउनुभन्दा अगाडि। तर उहाँहरू त्यहाँभित्र चाहिँ के भन्नुहुन्छ थाहा छैन, तर जनतालाई अथवा सिभिल सोसाइटीले उठाउँछ चाहिँ रिसाइराख्नु भएको छ, गाली गरिराख्नु भएको छ, मुख थुन्न खोज्नु भएको छ, बेला बेलामा त्यो प्रवृत्ति देखिन्छ। त्यसले गर्दाखेरि अघि यहाँले भन्नुभएको कुरा केमा बल पुग्छ भने लोकतान्त्रिकरण भएको छैन। दलहरू लोकतान्त्रिकरण नहुँदाको समस्या हो। पदमा बस्नेले त गाली सुन्न तयार हुनु पर्यो नि, गाली गर्छ नि त, जवाफदेही हुनु पर्यो, त्यो भइरहेको छैन। जुन सुन्नु भएन उहाँले भने जनताले कोही ठुलो यति ठुलो प्रतिरोध चाहिँ सङ्गठित हुन्छ, त्यसले बाध्य पारेर उहाँले जुन ठुलो छालो सुनामी आएपछि त मान्छे छेक्न सक्दैन नि त। त्यस्तो चाहिँ जनताको आक्रोशको सुनामी आउन सक्छ, त्यसको निम्ति उहाँहरू तयार हुनुपर्छ। अब यहाँ अहिले त्यही पार्टीभित्र भइरहेको यहाँप्रति पनि त्यही क्वेसन हुन्थ्यो। होइन, म त्यसो भएर नि मैले बाटो ल्याएँ। म त्यसो कुनै रिसमा आवेगमा होइन, कसैपरि असन्तुष्टि भएर होइन। म एउटा विज्ञानको विद्यार्थी हुनुको नाताले भित्र कुन गतिमा दिशातिर समाज गइरहेछ, पार्टीहरू गइरहेछन्, मान्छेको चेतना कता गइरहेछ भन्ने म त बुझ्छु नि त। त्यसो भएको हुनाले मैले सचेत ढङ्गले मैले चाहिँ आफ्नो बाटो चाहिँ मैले तय गरेको र जनतालाई जनसँग मिसिएर, सिभिल सोसाइटीसँग मिसिएर एउटा नयाँ प्रकारको राजनीति, जुन राजनीति सिभिल सोसाइटीसँग कटेको हुँदैन। मैले यहाँनिर फेरि जोड दिन चाहन्छु, राजनीतिक दल र राजनीति भनेको यो छुट्टै राज्यको चाहिँ अङ्ग होइन। यो चाहिँ सिभिल सोसाइटी र राज्यको बिचमा ऐतिहासिक ढङ्गले जुन खालको फाटो आयो, दूरी आयो, त्यसलाई दूरीलाई कम गर्ने एउटा पुलको रूपमा यसले काम गरेर क्रमशः राजनीति र राज्य सिभिल सोसाइटी विलिन हुने हो। त्यसो भएको हुनाले अब यस्तो राजनीति, यस्तो पार्टीको हामीले परिकल्पना गर्नुपर्छ जो चाहिँ सिभिल सोसाइटीको चाहिँ वास्तविक चाहिँ प्रतिनिधित्व हुन्छ, त्यसको अङ्ग हुन्छ र राज्य र परम्परागत राजनीतिका विरुद्धमा चाहिँ त्यसले विद्रोह सङ्गठित। अब यसमा दुईटा कुरा, एउटा चाहिँ यहाँले भन्नुभएको त्यो आकर्षण, यहाँहरूको पार्टी बनिरहँदा, नयाँ शक्ति बनिरहँदा एकदमै ठुलो आकर्षण थियो र जस्तो किसिमको व्यक्तिहरू त्यहाँ एकीकृत भइराख्नु भएको थियो, त्यो चाँडै भत्कियो। किन त्यसो भयो? होइन, बुझाइको चाहिँ ऊ भयो नि त, सबैले यो ढङ्गले बुझाएको थिएन, अनेक थरीले मान्छेहरू बुझे नि। बाबुराम भट्टराई एउटा यो प्रधानमन्त्री भएको एउटा सच्चै छवि भएको मान्छे, त्यसको बेसी तुरुन्तै सत्तामा पुगिन्छ भन्ने खालको कतिपय मान्छेहरू आए र फेरि भर्खर पार्टी बन्ने बित्तिकै जुन तुरुन्तै चुनावमा जानु पऱ्यो, मलाई अहिले भनिसकेँ चुनाव त हाम्रो अहिले त्यत्रो लोकतान्त्रिकरण त भइसकेको त थिएन, साधन स्रोतका थोरै आवश्यकताहरू पर्थ्यो। यी सब कारणले गर्दा चुनावमा त्यो भने जस्तो जुन परिणाम नदेखेपछि त्यस्ता सत्तामुखी जो मान्छेहरू थिए ती मान्छेहरू पलायन भएका मात्रै हुन्। तर आम रूपमा यो विचार चाहिँ बिस्तारै फेरि गढेर गइरहेको छ र अहिले जति हामी छौँ, अहिले पनि सानो छैन नयाँ शक्तिमा, राम्रै चाहिँ हाम्रो सङ्ख्या देशैभरि सबैतिर सञ्जाल जुन छ त्यसले बिस्तारै नयाँ ढङ्गले चाहिँ फेरि त्यो परिचालन हुँदैछ। र म के भन्छु फेरि नयाँ शक्ति भने यो त अभियान एउटा विचार हो, यो हामी पार्टी बनिसकेको छैन अझै, बुझ्नु होइन। हामीले अहिले चाहिँ अभियानको रूपमा चाहिँ सङ्गठनको स्वरूप दिए पनि यो आफै पार्टी होइन, म त्यो दाबी गर्दिनँ। म त यो त एउटा नयाँ विचार हो जो भन्छु आधुनिक युगको आधुनिक लोकतन्त्रको मूल्य मान्यतालाई आत्मसात गर्ने र विश्व मानव जुन चेतना छ, मानवतावादी चेतना छ, त्यसलाई बोकेका मानिसहरूको चाहिँ एउटा अभियान हो यो। त्यसो भएको हुनाले यो चाहिँ बिस्तारै हुँदै जान्छ। अब यो विचार हो भन्नु पनि, अब यो विचार अलिकति बुझाइदिनु न त, जस्तै पब्लिकले बुझोस् नयाँ शक्तिको विचार के हो, जसले गर्दा देशको आर्थिक, सामाजिक, राजनीतिक मुद्दाहरूमा जति पनि हामीले अहिले विश्लेषण गरेर विकृतिहरू छन् भन्यौँ त्यसलाई यो विचारले चाहिँ सम्बोधन गर्छ। पहिलो त हामी लोकतान्त्रिकरणलाई नै पूर्णता दिन चाहन्छौँ। जुन औपचारिक ढङ्गले बाहिर संरचना मात्रै परिवर्तन भएको छ त्यसलाई आत्मसातीकरण गरेर पार्टी, हाम्रो आफ्नै पार्टी पूर्ण रूपले लोकतन्त्र हुन्छ। हामीले पूर्ण चाहिँ बराबरीको एउटा सार्वभौम सदस्यको अभ्यास गर्छौँ र हाम्रो सबै नेतृत्व चाहिँ प्रत्यक्ष निर्वाचनबाट चाहिँ आउँछ। एउटै यो पाटो प्रत्यक्ष लोकतन्त्र अभ्यास। दोस्रो, नेपाल भनेको विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले बनेको हो। यी सबैलाई बराबरीको हक दिने गरी लोकतन्त्रको अभ्यास हामी गर्छौँ, समावेशी समानुपातिक लोकतन्त्रको अभ्यास हामी गर्छौँ। त्यो यसको सबैको सहभागितामा अनि हामी देशको जुन साधन स्रोत छ यसको चाहिँ अधिकतम र खुला र पारदर्शी चाहिँ प्रयोग चाहिँ गरेर देशको चाहिँ एउटा विकास र समृद्धिको चाहिँ एउटा ठुलो एउटा लहर, मैले भन्छु यो 2 दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गरी नीति लिएर हामी अगाडि जान्छौँ। त्यसको निम्ति हामीले जुन राज्यका अङ्ग हुन् यिनको लोकतान्त्रिकरण गर्ने र जुन भ्रष्टाचार र अपारदर्शिता छ त्यसको अन्त्य गरेर एउटा सुशासन र सदाचार कायम गर्ने, यसमा हामी केन्द्रित हुन्छौँ। यसरी चाहिँ लोकतन्त्रको चाहिँ अझ बढी लोकतान्त्रिकरण र समृद्धि
लाई चाहिँ हाम्रो चाहिँ समावेशी समृद्धिलाई चाहिँ हाम्रो चाहिँ लक्ष्य र त्यसको निम्ति सुशासन र सदाचार चाहिँ हाम्रो चाहिँ बाटो, यी तीनटाको जुन संयोजनबाट देशलाई चाहिँ एउटा नयाँ दिशामा लिएर जाने चाहिँ हाम्रो चाहिँ परिकल्पना हो र नयाँ शक्तिको चाहिँ मुख्य चाहिँ विचार र साङ्गठनिक आधार, राजनीतिक आधार त्यो हो। तर अब अहिले अर्को कुरा छ, जस्तै अरू पार्टीहरूमा त काङ्ग्रेस भनौँ, नेकपामा चाहिँ यहाँको उमेर पुगेकोहरूले चाहिँ अब रिटायर्ड हुनुपर्छ भन्ने जबरदस्त बहस छ। यहाँ चाहिँ यो उमेरमा तेस्रो इनिङ जस्तो हो भनौँ न, तेस्रो इनिङमा जस्तो हुनुहुन्छ र एउटा नयाँ विचार लिएर यसबाट चाहिँ राष्ट्र बन्छ भनेर हिँडिराख्नु भएको छ। जुन बेलामा अरू पार्टीमा रिटायरमेन्टको कुरो बहस छ, त्यो बेलामा त्यही एजको समवयको त्यो नेताहरूको समूहको नेता चाहिँ नयाँ कुरा गरेर हिँडिराख्नु भएको छ। तादात्म्यता कहाँ छ? हो यही हो, मान्छे बुढो भनेकै विचारले बुढो भयो भने रिटायर हुनुपर्छ, उमेरले बुढो भएर रिटायर हुनु पर्दैन। जबसम्म शारीरिक रूपले चाहिँ हिँड्डुल गर्न सक्छ, तर विचारमा नयाँ हुनु हो। त्यो विचार नयाँ हुने भनेको पछिल्लो ज्ञान विज्ञान जुन निरन्तर विकसित भइरहेको त्यो हुनु पऱ्यो। म अहिले पनि के चाहिँ प्रकाशित हुन्छ अझ चाहिँ नयाँ ज्ञान विज्ञान आविष्कार भएको छ तुरुन्तै खोजेर चाहिँ पढ्ने म प्रयत्न गर्छु। र अहिले रातिसम्म बसेर चाहिँ अहिले त सोसियल मिडिया गुगलबाट सोचेर जे पनि तपाईँले पाउनुहुन्छ आफूलाई अपडेट गरेर म कोसिस गर्छु। र फेरि मान्छेको ज्ञान भनेको चाहिँ एकाङ्गी हुनु भन्दैन, हामी एउटा विशिष्टीकृत भनेर चाहिँ एउटा स्पेसलाइज नलेज भनेर सानोमा मात्रै केन्द्रित हुन्छौँ। त्यो पुनः मानव हुनको निम्ति त हामी त ज्ञानका सबै दर्शन, राजनीति, अर्थशास्त्र, समाजशास्त्र, राजनीति, प्रविधि, यो एस्थेटिक्स, सौन्दर्यशास्त्र, यी सबैको तपाईँमा चाहिँ ज्ञान हुन सक्नुपर्छ। त्यस्तो भयो भनेदेखि चाहिँ समाजलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने तपाईँमा चाहिँ एउटा चेतना पनि उन्नत भएर आउँछ र चाहिँ मान्छेको चाहिँ जुन सुरुमा तपाईँले अहिले भन्नु जुन फ्रेस देख्यो मान्छे फ्रेस पनि हुन्छ। किन जब ज्ञानको ढोका मान्छेको खुल्छ र कुनै पनि एउटा निस्वार्थ ढङ्गले मानवीय सेवामा लाग्छु भन्ने उदात्त भावना पैदा हुन्छ, त्यसपछि यति ठुलो ऊर्जा पैदा हुन्छ मान्छे बुढो नै हुँदैन। त्यसो म त आफूले यही बिचमा अघि पनि भन्नु, यहाँले युरोप अमेरिका पनि पुग्नुभयो, यहाँले त्यही ज्ञान विज्ञानको खोजीमा भनेर आर्टिकलमा पनि उल्लेख गर्नुभएको थियो। अब माओवादी सशस्त्र विद्रोहमा लागेका नेतृत्व वर्गहरू युरोप अमेरिका जान गाह्रो छ भनिन्छ। अझ कतिपय अवस्थामा बिम्ब कसलाई बनाइन्छ भन्दा नेपाली सेनाका कर्णेल कुमार लामालाई बिम्ब बनाएर त्यहाँ गाह्रो छ भनिन्छ। तर यहाँ राम्रैसँग घुमेर बुझेर त्यहाँको व्यक्तिहरूसँग घुलमिल भएर आउनुभयो। त्यो सङ्क्रमणकालीन न्याय पुरा नहुनुको कारणले समस्या रहेछ होइन? सङ्क्रमणकालीन न्याय त अन्त्य त पुरा भइसकेको छ, खालि कार्यान्वयन गर्न गाह्रो। अब सबैले बुझाउनुपर्छ। त्यो द्वन्द्व एउटा खालको कालखण्ड थियो, निरङ्कुशताका विरुद्ध भएको विद्रोहको क्रममा भएको त्यो सङ्घर्ष, त्यो चरण अब पुरा भइसकेपछि त्यसलाई अब गिजो ल्याएर कुनै पनि अवस्था त्यहाँ फर्गिभ एन्ड फर्गेट, बिर्स र क्षमा गर भन्नु बाहेक अरू उपाय छैन। सकेको छैन नि हाम्रो, अहिले पुरै दियो भइहाल्छ। हामी मिलेर एउटा घोषणा गरिदिइ सकिहाल्यो। अब यो त हाम्रो पार्लियामेन्ट छ, हामी सबै यसमा छौँ, त्यसमा सहमत भएका हिजोका माओवादी, एमाले, काङ्ग्रेस, म जस्ता मान्छेहरू लगायत हामी सबै छौँ। हामी सबैले एउटा सहमतिले ल यसलाई चाहिँ टुङ्ग्याइदिउँ र जसको चाहिँ क्षति भएको छ उहाँलाई क्षतिपूर्ति दिउँ, जसको चाहिँ ज्यान गुमाउनु भएको छ उहाँको एउटा सम्मानको व्यवस्था गरिदिउँ, परिवारको चाहिँ व्यवस्थापन गरौँ र जहाँ गल्ती भएको छ त्यसलाई हामी सबैले सार्वजनिक क्षमायाचना गरौँ भने क्षमायाचना गरौँ। म चाहिँ सार्वजनिक ढङ्गले मेरो भागको चाहिँ क्षमाको जिम्मेवारी लिन म तयार छु। यही टुङ्ग्याएर अनि हामी चाहिँ शान्ति र समृद्धिको दिशामा जानुपर्छ। भने त्यो हाउगुजी मात्रै रहेछ। अमेरिका भ्रमण जाँदाखेरि गाह्रो हुन्छ, युरोप भ्रमण जाँदाखेरि गाह्रो हुन्छ, तत्कालीन माओवादी सशस्त्र विद्रोहमा लागेका नेतृत्वलाई गाह्रो हुन्छ भन्ने कुरा जुन कर्णेल लामाको बिम्बको कुरा मैले होइन, त्यो चाहिँ हाउगुजी मात्रै रहेछ। मूल रूपमा त हाउगुजी केही मान्छेहरूमा त अहिले पनि त पुरानै खालको सोच त छ। पूर्वाधारकै शीतयुद्धकालीन जुन धङधङ्गी छ नि, त्यस्तो खालको सोच राख्ने मान्छेहरू पनि अलिअलि छ। त्यो अत्यन्त न्यूनीकरण हुँदै गएको छ। त्यसले अब हामी त्यसमा चाहिँ समय धेरै बिताउन आवश्यक छैन। अब त हामीले विश्वलाई नै एउटा मानव जातिको चाहिँ एउटा स्थल चाहिँ हामीले मानेर कार्यक्षेत्र बनाएर आफ्ना आफ्ना राज्यहरू जुन छन् तिनीहरूभित्र चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यसलाई चाहिँ जोडेर एउटा नयाँ दिशातिर अब जानुपर्छ। त्यो समय चाहिँ अब आएको छ 21औं शताब्दीमा। त्यस अर्थमा अब हामीले हिजोको विचार राजनीति जुन छन् तिनका साउँ र घेराभित्र बाँधिनु पनि आवश्यक छैन। विचार, राजनीति, दर्शन भनेको नि समयको विकसित भएर पनि जान्छ। त्यसरी सोच्यौँ भने म के देख्छु भने विश्व नै सुख र समृद्धिमा बाँच्न सक्छ। तपाईँ परिकल्पना गर्नुहोस् त, प्रति व्यक्ति आम्दानी अहिले हाम्रो विश्वको $10,000 छ। $10,000लाई ठिक ढङ्गले वितरण गर्ने एउटा राम्रो सामाजिक व्यवस्था विश्वमा गर्न सक्यौँ भने संसार कोही पनि मान्छे भोको हुनु पर्दैन, कोही पनि मान्छे रोगी हुनु पर्दैन, कोही पनि मान्छे दुःखी हुनु पर्दैन, कोही पनि बेरोजगार हुनु पर्दैन। सबैलाई त्यो पुर्याउने अवस्था त मानव जातिले सिर्जना गरिसक्यो। त्यसले अब हामीलाई चाहिँ यो विश्वलाई
समाजले फेरि नयाँ ढङ्गले कसरी सङ्गठित गर्ने खोजी त्यतापट्टि हो। अब हिजोको पुँजीवाद र हिजोको चाहिँ साम्यवाद अब भनेर हुँदैन, त्योभन्दा माथि उठ्नुपर्छ भनेर मैले वैज्ञानिक मानवतावाद भन्न खोजेको थियो। किन पुँजीवादले निजी स्वार्थको मात्रै कुरा गर्यो, साम्यवादले सामाजिक सम्बन्धका मात्रै कुरा गर्यो, निजत्वलाई कुरा छोड्यो। मान्छे भनेको आफ्नो निजत्व पनि हुन्छ र साथै ऊ चाहिँ सामाजिक प्राणीको भएको हुनाले उसको सामाजिक सम्बन्ध पनि हुन्छ। यो दुइटैको चाहिँ संयोजनसहितको चाहिँ समुच्चता भनेको चाहिँ एउटा वैज्ञानिक मानवतावाद हो। यस्तो विचार राखेर हामी अगाडि बढ्यौँ भने केही दशकभित्र अथवा यो 21औं शताब्दीभित्र मानव जाति चाहिँ एउटा उच्च ठाउँमा चाहिँ पुग्न सक्छ। तर अब यहाँलाई त प्रचण्डजीले आउनुहोस् पार्टीमा आउनुहोस् भनिराख्नु भएको छ नि त अहिले पछिल्लो अवस्थामा पनि। अनि यो फेरि पुरानो कुरा भयो क्या। हामीले विश्वलाई एउटा नयाँ ठाउँ बनाउने कुरा गरिरहेका छौँ। तपाईँ फेरि चाहिँ एउटा स्वतन्त्र चाहिँ आकाशमा गएको चाहिँ प्राणीलाई फेरि पिँजडामा फर्की भनेर बोलायो भने जान्छु भन्ने कुरा आउँछ। पिँजडामा फर्की स्वतन्त्र आकाशमा विचरण गर्ने तपाईँ विश्वलाई नै एउटा परिवर्तन गर्नेतिर तपाईँ जाने कि सानो निजी स्वार्थ एउटा गुट बनाएर त्यसको स्वार्थमा लिप्त हुने? प्रश्न त्यहाँनिर हो नि। म त अब त्योभन्दा माथि उठेर चाहिँ एउटा अर्कै दुनियाँमा विचरण गरिसकेको मान्छे, सम्पूर्ण मानव जातिको हित र मुक्तिमा लाग्नुपर्छ भन्ने एउटा चेतनासहित लागेको मान्छे अब फेरि सानो सङ्कीर्ण विचार, सानो सङ्कीर्ण गुट, सानो सङ्कीर्ण पार्टी त्यसलाई बाँधिने गरेर आइज कसैले भन्छ भने म त एउटा कानले सुन्छु अरू कानले उडाउँछु, म अत्तै दिन्न त्यसलाई। तर उहाँ चाहिँ त्यो टिनेजर गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो हुनुहुन्छ कि तपाईँलाई यसो आइदिएदेखि चाहिँ हुन्थ्यो तर सबै कुरा मान्न चाहिँ सकिँदैन भन्ने खालको कुरामा बेला बेलामा फर्किए हुन्छ भनिराख्नुहुन्छ कि उहाँले। अनि अगाडि जाने कि फर्किनु त्यो शब्दै ठिक हो भन्नु त। हामी त अगाडि लान्छ समाजलाई, पछाडि फर्काउने कि अगाडि लाने? म त अगाडि लाने विश्वास गर्छु। बरु उहाँहरू अगाडि आउनु पऱ्यो भन्ने मेरो आग्रह छ। उहाँहरू रूपान्तरित हुनुपर्छ। उहाँहरूमा जुन प्रकारको एउटा नयाँ वर्ग, नयाँ शासक वर्ग, नयाँ एउटा चाहिँ एउटा इकोनोमिक क्यापिटलिजमको चाहिँ प्रवर्धन गर्ने समूहमा जुन ढङ्गले उल्टो रूपान्तरण भएको छ त्यसबाट बेलैमा उहाँहरू सच्चिएर अब चाहिँ फेरि जनताको बिचमा उहाँहरू आउनुपर्छ। त्यसो भयो भने सहकारी हुन्छ। नत्र त जनताको एउटा दोहनकारी अङ्गको विरुद्ध जीवन लडेर चाहिँ लोकतन्त्र यो बिन्दुसम्म पुर्याउने, फेरि चाहिँ अब हामी आफै चाहिँ अलोकतान्त्रिक हरकत गर्ने, जनतामाथि उत्पीडन गर्ने एउटा नयाँ वर्गमा परिणत हुने कसरी हुन सकिन्छ? कसरी हाम्रो मेरो त ब्रह्मले मान्दैन। अब यहाँ अर्थमन्त्री पनि हुनुभयो, देशको त्यतिखेरको यहाँको अर्थ मन्त्रालय जुन सम्हाल्नुभयो, प्रधानमन्त्री हुँदा देशको राज्य नै हाँक्नुभयो। अझ अर्थमन्त्री हुँदाखेरिका धेरैवटा पोजिटिभ कुराहरू आइरहन्छन्, चर्चामा आइरहन्छन् होइन। मैले त्यो हिसाबबाट अहिलेको राज्यको आर्थिक अवस्था बताइदिनुहोस् त मलाई। होइन, अहिलेको भन्दा पनि राम्रो राज्य कहाँनिर हो भने यो जुन आधुनिक युगको जुन सुरुवात भयो, औद्योगिक क्रान्ति जुन सुरु भयो त्यो बेलामा चाहिँ हामी चाहिँ पुरा राणा शासनको चाहिँ अन्धकार युगमा चाहिँ हामी जकडिएर हामी बस्यौँ। त्यसले गर्दा 100 वर्ष हामी पछाडि परिहाल्यौँ है। जति बेला भन्नुहोस् न यो जङ्गबहादुर राणाले शासन सत्ता हत्याए त्यति बेला पहिलो औद्योगिक क्रान्ति भइरहेको थियो उतातिर बेलायतमा र युरोपतिर। अब पछि आएर 1950मा बल्ल बल्ल लोकतन्त्र अलिकति आउन लागेको थियो। फेरि 60 देखि 90सम्म जति बेला चाहिँ एउटा दोस्रो तेस्रो औद्योगिक क्रान्ति भइरहेको थियो त्यति बेला चाहिँ फेरि महेन्द्रले ल्याएको पञ्चायती व्यवस्थाले चाहिँ अर्को 30 वर्ष हामीलाई खाइदियो। यो कारणले गर्दा हामीले चाहिँ आधुनिक जुन युगले ल्याएको ज्ञान विज्ञान र औद्योगिक क्रान्तिका जुन प्रतिफलहरू थिए ती हामी कहाँ आइपुग्नै पाएन। बल्ल बल्ल अहिले मात्रै 21औं शताब्दीको सुरुमा हामीले यी सबै प्रकारका चाहिँ आन्तरिक बन्धनहरूलाई चुडालेर विश्वसँग जोडिएर अगाडि जाने विश्वका ज्ञान प्रविधि औद्योगिकरणका पछिल्ला मूल्य मान्यताहरू भित्र्याएर देशलाई विकास गर्ने बाटोमा बल्ल पुग्दैछौँ। त्यसो भएको हुनाले अब हामीले चाहिँ छिटोभन्दा छिटो यो जुन निर्वाहमुखी कृषि अर्थतन्त्रमा आधारित अन्तर्मुखी जुन एउटा अर्थतन्त्र थियो त्यसलाई चाहिँ हामीले चाहिँ आफै भत्काउँदैछ, कुहिँदैछ। त्यो कुहिँउनु सट्टा त हामीले सचेत ढङ्गले चाहिँ जति सकिन्छ त्यो अङ्गहरू तिनलाई चाहिँ रूपान्तरण गर्ने, नसकिने अङ्गलाई चाहिँ काटेर फालेर चाहिँ एउटा आधुनिक ढङ्गले रूपान्तरण गर्ने अथवा देशको तीव्र औद्योगिकरण गर्ने। एक्जिस्टिङ आर्थिक स्थिति के हो त देशको? होइन, देशको अहिलेको अर्थनीति एउटा कुहिएको अवस्थामा छ भन्नु। पुरानो चाहिँ सडेर जुन निर्वाहमुखी कृषि अर्थतन्त्र हो र विदेशमा भएको अलिकति श्रमिकहरूले कमाएर ल्याएको रेमिटेन्सले जुन धान्नेको अर्थतन्त्र हो त्यसले चाहिँ एउटा विकासको चाहिँ एउटा गति दिन नसक्दाखेरि चाहिँ त्यो चाहिँ पुरानो र नयाँ मिसिएर एक प्रकारको खिचडी र कुँडो जस्तो चाहिँ बनेर जुन बसेको अवस्था छ, यो त गतिहीन जुन अवस्था छ यसले हामीले कहीँ पनि पुर्याउँदैन। यसलाई चिर्ने भनेको चाहिँ
एउटा राज्यले चाहिँ तीव्र औद्योगिकरणको चाहिँ एउटा नीति चाहिँ ल्याउनुपर्छ। त्यसैले मैले भने ठुल्ठुला पूर्वाधार निर्माण गर्ने र त्यसले चाहिँ यो निर्वाहमुखी कृषि अर्थतन्त्र छ, त्यसलाई चाहिँ एउटा आधुनिक र व्यावसायिक अर्थतन्त्रमा कृषिलाई चाहिँ रूपान्तरण गरिदिने, शिक्षामा गुणात्मक ढङ्गले चाहिँ परिवर्तन ल्याएर आधुनिक ज्ञान प्रविधिले युक्त सिपयुक्त श्रमिकहरूको चाहिँ सिर्जना गर्ने, ताकि उनीहरू आफै पनि एउटा स्वरोजगार स्वयं बन्न सक्छन्, आफै उद्यमी व्यवसायी बन्न सक्छन्, अथवा चाहिँ उनीहरूले चाहिँ श्रमिकै भएछन् भने पनि बढी उत्पादन उनले गर्न सक्छन्। त्यतापट्टि हामीले ध्यान दिने र पर्यटन लगायतका जहाँ हाम्रा जुन तुलनात्मक लाभका क्षेत्र छन् त्यसमा व्यापक ढङ्गले चाहिँ हामीले चाहिँ विकास गर्ने र जलस्रोत लगायतको जुन हाम्रो सम्पदा हो त्यसको चाहिँ तीव्र गतिले चाहिँ विकास गरेर चाहिँ त्यसको चाहिँ निर्यात गर्ने र त्यसबाट चाहिँ पुँजी चाहिँ पुँजी र प्रविधि आयात गर्ने र जुन आइटी सेक्टर छ, विज्ञान प्रविधि छ, त्यसमा नेपालीहरू सिपमा चाहिँ धेरै सिपालु पनि छन्, दक्ष पनि छन्। तीव्र ढङ्गले त्यहाँ लगानी हामी गर्ने हो भने आउँदो 2 दशकभित्र नेपालको रूपान्तरण हुन चाहिँ सक्छ। तर त्यसको निम्ति यो खालको भिजन चाहिन्छ। तर सचेत भइसकेपछि चाहिँ अब जनतासँग के सुविधा छ भने ऊ जान सक्छ कि यदि राज्य संयन्त्रका व्यवस्थाहरू सुध्रिएनन् भने ऊ जहाँ सुध्रेको व्यवस्था छ त्यहाँ गइदिरहेछ। हो स्वाभाविक हो, स्वाभाविक हो, त्यो हो। यदि यहाँ राज्यले यसलाई हामी बनाउन सक्दैन, कसैले रोकेर राख्न सकिँदैन हामीले। त्यो जान्छ, तर जान्छ। म राम्रो के देख्छु भने सुरुमा त घाटा पर यस्तो हुन्छ। मैले कहीँ त्यस्तो युवाहरूलाई भेटेँ, उहाँले पनि भन्नु पहिले त आउँ त दाजु बडो आनन्द खुसी लाग्यो, देशलाई बिर्सियो पनि 2-4 वर्ष बिर्सियो पनि। जब आफ्नो अलिकति मध्यम स्तरमा उन्नति प्रगति हुँदो रहेछ अनि त्यसपछि आफ्नो चाहिँ देश सभ्यता संस्कृतिको याद आउँदो रहेछ अनि देश चाहिँ फर्कौँ जस्तो लाग्दो रहेछ भनेको नि कयौँ इन्जिनियरहरूको युवाहरूले भनेको चाहिँ बडो मार्मिक मलाई लाग्यो क्या नि। यदि हामीले हाम्रा चाहिँ देशका युवाहरूलाई त्यो प्रकारको रोजगारी देशभित्र दिन सक्दैनौँ भने संसारमा जहाँ चाहिँ उसको चाहिँ जीवन उन्नत हुने गरी चाहिँ उसले चाहिँ यापन गर्न सक्छ त्यहाँ जान पाउनु उसको अधिकार हो। कसरी रोक्न सक्छौँ हामीले? रोक्नै सक्दैनौँ। त्यसले ऊ जान्छ, उसको चाहिँ फेरि सक्षम भइसकेपछि ऊ फेरि यहाँनिर आउँछ। त्यसो हुँदाखेरि अनि ऊ देश चाहिँ पछाडि परिरहन्छ। यहाँको नेतृत्वले आफूलाई रूपान्तरण नगर्ने, लोकतान्त्रिकरण नगर्ने, सक्षम भएको व्यक्तिहरू आफ्नो अपर्च्युनिटी खोज्दै जाने। होइन, त्यो चेतनाले गरिहाल्छ नि। यी मान्छे सधैँ बसिरहेको छ नि, यिनको ठेक्का हो यो देश। त्यही कारण यो जुन अहिले नयाँ पुस्ता चाहिँ अहिले यसरी आइरहेको देश विदेश जुन घुमिरहेछ त्यसले विदेश जान्छ, फेरि चाहिँ कमाउँछ, आउँछ अनि त्यसले यहाँ ल्याएर परिवर्तन पनि ल्याउँछ। र यहाँ भएका युवाहरूले पनि जुन अहिलेको चाहिँ सूचना प्रविधिले हामीलाई सचेत बनाएको छ, हामीले चाहिँ एकअर्कासँग अन्तर सम्बन्ध गरेर देशभित्र रहने र देश बाहिर रहनेहरूको चाहिँ अन्तर संवादबाट जुन एउटा नयाँ शक्ति चाहिँ पैदा हुन्छ त्यसले चाहिँ यस्ता छेकबार लाएर बसेका जुन प्रवृत्ति विचार र शक्ति छन् तिनलाई पन्छाउँछ, देशले विकास समृद्धि लिएर जान्छ। भनेपछि अङ्कगणितमा मात्रै बलियो भएर भएन, एजेन्डामा बलियो हुनु पर्यो। बिल्कुल। त्यस नत्र त्यहाँ ठुल्ठुला मान्छेहरूले शक्तिशाली ठुल्ठुला तानासा र शक्तिहरू ठिकेन नि त। जनता चाहिँ जागृत नभएसम्म तिनीहरू रहने रहेछन्। त्यो हिजो जनता जागृत हुन समय लाग्यो, फरक त्यहाँनिर थियो क्या नि। अहिले समय लाग्दैन। किन अहिले समय लाग्दैन? किन त एउटा ठाउँबाट अर्को ठाउँ सूचना पुग्ने त्यहाँ त लामो समय लाग्थ्यो नि त। त्यो अन्य ढङ्गले छेक्नुहुन्थ्यो तपाईँ, अहिले कसरी छेक्नुहुन्छ तपाईँ? सूचना छेक्नै सक्नुहुन्न। यहाँको सकारात्मक सोचहरूले निरन्तरता पाओस् र यहाँले परिकल्पना गरेको जस्तो यहाँकै नेतृत्वमा नभए पनि भएका नेतृत्वबाट चाहिँ राज्य त्यतापट्टि जान सकोस्, त्यो शुभकामना चाहिँ समय दिनुभयो। धेरै धन्यवाद।